नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा सम्पूर्णलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशलाई आर्थिक वर्ष 2080-81 उज्यालो गण्डकी प्रदेश घोषणा गरिने, प्रदेशभर विद्युतीकरण र वैकल्पिक ऊर्जाको विस्तार गरिने। स्टन्टबाजी र सार्वजनिक खपतका लागि गाँजाको कुरा नगर्न गण्डकी प्रदेशसभा सदस्य केसीको आग्रह, गाँजा खेतीबाट समृद्धिको सपना खोज्न सकिने तर्क। सुरक्षित ग्रामीण सडक यात्राका लागि तनहुँमा सडक सुरक्षा अभियान, दुर्घटना न्यूनीकरणमा सडक सचेतना सम्बन्धी ज्ञानमा जोड। म्याग्दीको मालिका गाउँपालिकाको बजेटमा कृषिलाई प्राथमिकता, खाऊ आफ्नो बारीको नखाऊ सीमा पारीको कार्यक्रमको घोषणा। र पोखराको फेवातालमा हुने नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको पूर्वाभ्यास सम्पन्न। 8 र 9 गते हुने फेस्टिभलमा चीन र नेपालका गरी 8 टोली सहभागी। गण्डकी प्रदेशलाई आगामी आर्थिक वर्ष 2080-81 उज्यालो प्रदेश घोषणा गरिने भएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा गण्डकी प्रदेशभर विद्युतीकरण र वैकल्पिक ऊर्जाको विस्तार गरी यसै वर्ष उज्यालो गण्डकी प्रदेश घोषणा गरिने उल्लेख छ। बिजुलीबाट वञ्चित प्रदेशभित्रका बाँकी घरधुरीमा सौर्य ऊर्जा जडान गर्न आवश्यक बजेट विनियोजन गरिएको अर्थमन्त्री जित प्रकाश आलेले बताउनुभयो। क्षतिग्रस्त लघु जलविद्युत आयोजनाको मर्मत सम्भार तथा निर्माण गरी लघु जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गर्न 1,75,00,00,000 विनियोजन गरिएको छ। प्रदेशभित्र वायु ऊर्जा र फ्लोटिङ सोलरबाट ऊर्जा उत्पादनका लागि सम्भाव्यता अध्ययन कार्य प्रारम्भ गरिने उल्लेख गर्दै उहाँले एलपी ग्यासलाई प्रतिस्थापन गरी विद्युतीय चुलो प्रयोगकर्ताको संख्या अभिवृद्धि गर्न प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। सार्वजनिक कार्यालय, स्वास्थ्य संस्था, विद्यालय, शिक्षण संस्थानमा नियमित विद्युत उपलब्ध गराउने उद्देश्यले संस्थागत सौर्य ऊर्जा जडान कार्यलाई निरन्तरता दिइएको छ। उच्च हिमाली भेगका वर्थिङ सेन्टर सञ्चालित स्वास्थ्य चौकीमा कम्तीमा एउटा कोठालाई तताउने गरी सौर्य ऊर्जा प्रविधि जडान कार्य सुरु गर्न संस्थागत सौर्य ऊर्जा प्रविधि जडान कार्यक्रम सञ्चालन गरिने र त्यसका लागि 1 करोड विनियोजन गरिएको सरकारले जनाएको छ। प्रदेशभित्र सञ्चालित लिफ्ट खानेपानी र लिफ्ट सिँचाइ योजनामा 100% सम्म विद्युत महसुलमा अनुदान व्यवस्था मिलाइएको र त्यसका लागि 5 करोड विनियोजन गरिएको मन्त्री आलेले बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार अन्तर्राष्ट्रिय विमानको सफल अवतरण भयो। चीनको छेन्दु तियानफु अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर गरेर आएको विमानको अन्तर्राष्ट्रिय विमानस्थलमा सफल अवतरण गरेको हो। पहिलो पटक भएको अन्तर्राष्ट्रिय उडान हेर्न बुधबार विमानस्थलमा पुगेका सरोकारवाला निकाय, नागरिक समाज र पर्यटन व्यवसाय निकै हर्षित देखिए। पर्यटन व्यवसायमा उत्साह छाएको थियो। तर बुधबार चार्टर विमान आए पनि नियमित अन्तर्राष्ट्रिय उडान कहिलेदेखि सुरु हुन्छ भन्ने टुङ्गो छैन। नागरिक उड्डयन प्राधिकरणले पोखरा चीन पोखरा नियमित उडान कहिले हुन्छ भनेर मिति तोक्न सकेको छैन। अन्तर्राष्ट्रिय उडान भएको अवसरमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पनि बारम्बार एउटै कुरा दोहोऱ्याइरहे, यहाँको यात्रा सफल हुनेछ, सुख हुनेछ भन्ने विश्वासका साथ हामीले स्थापित गरेको इतिहासको पहिलो पाइलालाई दुवै देशको तर्फबाट निरन्तरता दिने प्रतिबद्धता गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। गण्डकी प्रदेश सभाका सदस्य प्रकाश बहादुर केसीले स्टन्टबाजी र सार्वजनिक खपतका लागि गाँजाको कुरा नगर्न आग्रह गर्नुभएको छ। गण्डकी प्रदेशको आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले गाँजा खेतीबाट समृद्धिको सपना खोज्न सकिने औल्याउनु भएको हो। उहाँले विदेशबाट आयात हुने मदिराको बजार हिस्सा ठूलो रहेको जनाउँदै नेपाली उत्पादन घरेलु मदिराको अनुसन्धान व्यापारीकरण गर्न सके अर्थतन्त्रमा टेवा पुग्ने उल्लेख
उल्लेख गर्नुभयो। गण्डकी प्रदेश प्रहरी कार्यालयले आर्थिक वर्ष 2077 देखि 2080 मा प्रदेशका 11 जिल्लामा गरी 11,06,512 वटा गाँजाका बोट नष्ट गरिएको जनाएको छ। त्यस्तै उहाँ नेपालमै प्रदेशले खोलेको पहिलो विश्वविद्यालयको बजेट कटौती भएकोमा चिन्ता जनाउनु भएको छ। एमाले सांसद केसीले प्रदेशसभा भवन बनाउन आवश्यक बजेट व्यवस्था नभएकोमा पनि असन्तुष्टि जनाउनु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँको आयोजनामा ग्रामीण क्षेत्रलाई ध्यानमा राखेर सुरक्षित ग्रामीण सडक यात्रा र सवारी हामी सबैको जिम्मेवारी कार्यक्रम सञ्चालन गरिएको छ। शहरी क्षेत्रमा चल्ने सवारीले कागजपत्र तथा सवारी ठिक अवस्थामा राख्ने गरेको भए पनि ग्रामीण क्षेत्रमा ट्राफिक प्रहरीको उपस्थिति नरहँदा त्यसमा लापरवाही गरिएको हुन सक्ने भएकाले दुर्घटना न्यूनीकरण गर्न यो अभियान सञ्चालन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख राजीव विष्टले बताउनुभयो। जिल्लामा दुर्घटना न्यूनीकरण तथा सडक सचेतना सम्बन्धी ज्ञान वृद्धिका लागि आफूहरूले विभिन्न सचेतनामूलक कार्यक्रमहरू आयोजना गरेर सूचित गराउने प्रयास भइरहेको विष्टले बताउनुभयो। सबै स्थानमा ट्राफिक प्रहरीको उपस्थिति असम्भव हुने भएकाले सडक तथा सवारीका नियमहरू मान्नु असल नागरिकको कर्तव्य भएको उहाँको भनाइ छ। विष्टका अनुसार सामान्यतया राजमार्ग, बजार क्षेत्र तथा पक्की सडकमा दुर्घटना बढी हुने भएकाले ती क्षेत्रमा केन्द्रित रहँदै आएको ट्राफिक प्रहरीले ग्रामीण क्षेत्रको ट्राफिक व्यवस्थापनका लागि यो कार्यक्रमको सञ्चालन गरिएको हो। ग्रामीण सडक व्यवस्थापनमा जनताको सहभागिता र संलग्नतालाई प्रोत्साहन गर्ने, ग्रामीण क्षेत्रमा सवारी चलाउने सवारी चालकहरूलाई जिम्मेवार बनाई सुरक्षित र सहज आवागमनको व्यवस्था गर्ने, ग्रामीण इलाकाका यात्रुहरूमा ट्राफिक सचेतना अभिवृद्धि गर्ने, ग्रामीण सडकमा सञ्चालन हुने सवारी साधनको यान्त्रिक अवस्थालाई दुरुस्त राख्न प्रेरित गर्ने, दुर्घटना न्यूनीकरण र रोकथामका लागि सहकार्य गर्ने, ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन र सडक प्रयोगकर्ताहरूमाझ अनुशासनको भावना जगाउने, ग्रामीण सडक पूर्वाधारको विकासमा विभिन्न निकायहरूलाई सहयोग र सल्लाह दिने कार्यक्रमका उद्देश्य रहेका छन्। त्यसमा पनि ट्राफिक प्रहरीले चलाउने गरेका अभियान र कारबाहीहरू आम नागरिकको पक्षमा हुने भएकाले त्यसमा सघाउनु सबैको जिम्मेवारी रहेको कार्यक्रममा बताइएको छ। 1 महिनामा 7 दिन गरेर तत्कालका लागि 3 महिनाका लागि सञ्चालन हुने कार्यक्रममा कुल 21 दिनमा जिल्ला ट्राफिक प्रहरी कार्यालय तथा मातहत इलाकाबाट कार्यक्रमहरू समेतमा सञ्चालन गरिनेछ। म्याग्दीको मालिका गाउँपालिकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। कृषि क्षेत्रलाई व्यावसायिक बनाउँदै रोजगारी सृजना र पालिकावासीलाई आत्मनिर्भर बनाउन खाऊ आफ्नो बारीको नखाऊ सीमापारीको भन्ने नारालाई आत्मसात गर्दै तरकारी र फलफुल खेतीलाई कृषि क्षेत्रलाई व्यावसायिक बनाउँदै रोजगारी सृजना र पालिकावासीलाई आत्मनिर्भर बनाउन खाऊ आफ्नो बारीको नखाऊ सीमापारीको भन्ने नारालाई आत्मसात गर्दै तरकारी र फलफुल खेतीलाई प्राथमिकतामा राखिएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि मंगलबार गाउँपालिकाको 13औं गाउँ सभाबाट पारित नीति तथा कार्यक्रममा फलफुल, तरकारी तथा अन्न बालीको पकेट क्षेत्र पहिचान गरी सघन कृषि क्षेत्र निर्धारण गरेर व्यावसायिक कृषि कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। कृषि उपजको आयात प्रतिस्थापन गर्न र स्थानीय उत्पादनको बजारीकरणमा टेवा पुर्याउने कार्यक्रमलाई गाउँपालिकाले प्राथमिकतामा राखेको पालिकाका अध्यक्ष बेग प्रसाद गर्बुजाले बताउनुभयो। गाउँपालिकाले युवाको ऊर्जा मालिकाको औजार कार्यक्रम अन्तर्गत बाँझो जग्गा सदुपयोगका लागि तालिम, औजार उपकरण र प्रविधि हस्तान्तरणसँगै सामुदायिक विद्यालयको दिवा खाजामा रैथाने उत्पादनलाई प्राथमिकता दिने नीति बनाएको छ। गाउँपालिकाले कृषि क्षेत्रलाई व्यावसायिक बनाउन र स्थानीयवासीको आय आर्जनमा सुधार ल्याउन किसान चौतारी जोतौं खेतबारी अभियान सञ्चालन गर्ने भएको छ। बसाइसराई र वैदेशिक रोजगारीका कारण गाउँमा खेतीयोग्य जमिन बाँझो रहन थालेपछि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्थानीय सम्भावनाको खोजी र उजागरणका लागि नीति तथा कार्यक्रमको प्राथमिकतामा परेको अध्यक्ष गर्बुजाले बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्केका युवाले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई सदुपयोग गर्दै स्वरोजगार र उद्यमशीलता विकासका लागि प्रोत्साहन गर्ने नीति पालिकाले लिएको छ।
म्याग्दीमा रहेका 300 वर्ष पुराना देवल, ऐतिहासिक स्थल र प्राचीन सम्पदाको संरक्षण गर्न थालिएको छ। स्थानीय तहले धार्मिक तथा ऐतिहासिक महत्त्वका देवल, ऐतिहासिक स्थल र प्राचीन सम्पदाको मर्मत सम्भार गरी संरक्षण गर्न थालेका हुन्। सदरमुकाम, बेनी लगायत जिल्लाका 6 वटा स्थानीय तहमा रहेका पुरातात्विक तथा शिखर शैलीका देवल र प्राचीन सम्पदा प्रचार प्रसार र संरक्षणको अभावमा नासिँदै जान थालेपछि स्थानीय तहले मर्मत गरी संरक्षण गर्न थालेका हुन्। लोप हुने अवस्थामा पुगेका र ओझेलमा परेका त्यस्ता सम्पदाको संरक्षण र पुनः निर्माण हुन थालेपछि स्थानीय हर्षित भएका छन्। वैशाख अन्तिम साता लगातार वर्षा भएपछि पश्चिम बागलुङका किसानले धानको बिउ लगाए, तर जेठ लागेपछि वर्षा रोकियो। त्यसपछि अहिलेसम्म पानी परेको छैन। लामो समय पानी नपर्दा ब्याडमा धाजा फाटेर धानको बिउ सुक्न थालेका छन्। लामो समय खडेरी पर्दा ब्याडमा धानको बिउसँगै बारीमा मकैका बोट समेत सुकेर मर्न थालेपछि कृषक चिन्तित भएका छन्। अघिल्ला वर्षहरूमा यति बेला यस क्षेत्रका खेतमा कृषकले धान लगाउन सुरु गर्थे। वर्षा नहुँदा खोला नाला समेत सुकेका छन्। खोला नाला सुक्दा सिँचाइको चरम अभावमा रहेका किसानलाई धानको बिउ र मकै जोगाउन हम्मे परेको छ। जेठ अन्तिम सातादेखि रोपाई गर्ने किसान यति बेला आकाश हेर्दै बस्न बाध्य छन्। कतिपय किसानको ब्याडमा रोप्नका लागि तयार भएका बिरुवा समेत सुकेर मर्न थालेका छन्। असार सुरु हुँदा समेत पानी नपर्दा धानको बिउ, मकै तथा अन्य तरकारी समेत सुक्न थालेको कृषकको गुनासो छ। गएका वर्षहरूमा यति बेला धेरै 60% हाराहारीमा रोपाई हुने गरेकोमा यस वर्ष करिब 20% मात्रै रोपाई भएको बडीगाडका कृषक प्रेम बहादुर छेत्रीले बताउनुभयो। लामो खडेरीका कारण धानसँगै मकै र कोदोको बिउ समेत सुकेको उहाँको भनाइ छ। गण्डकी प्रदेश सभा सदस्य भीम कार्कीले आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतका योजनाको अनुगमनलाई तीव्रता दिनुभएको छ। कार्कीले प्रदेश सरकार मार्फत आर्थिक वर्ष 2079-80मा निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्राप्त 2 करोड रुपैयाँ विभिन्न विकास आयोजनाको अनुगमन गर्नुभएको छ। कार्कीको निर्वाचन क्षेत्र कास्की 2-1का सबै योजनाहरूको करिब 95% काम सम्पन्न भएको र बाँकी काम केही दिनमै सम्पन्न हुने जानकारी दिनुभएको छ। अब योगा चाहिँ हामी सबै भनौँ न, हामी सबै जसलाई पनि मानव जीवनमा यो अति नै हाम्रो एउटा जीवनशैली बनाउनुपर्छ जस्तो लाग्छ मलाई, हैन। यसले हाम्रो डाइरेक्ट स्वास्थ्य, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, हैन, यसले ठुलो महत्त्व योगदान दिन्छ। सो त्यसले गर्दा कुनै पनि उमेरमा, जुनै पनि उमेरका व्यक्तिहरू, हरेक कुनै पनि धर्म, कुनै पनि योगा, यो एउटा स्पिरिचुअल हो। यसले धार्मिक भन्दा पनि यसले चाहिँ आध्यात्मिकतिर हामीलाई लैजान्छ र यसले धर्मले विभाजन गरेको ठाउँमा आध्यात्मले चाहिँ जोड दिन्छ जस्तो लाग्छ मलाई, हैन। त्यसले गर्दाखेरि योगा एउटा यस्तो प्र्याक्टिस हो जसले मान्छेको शरीर, मन सबैको सन्तुलन एउटा मिलाउँछ। मान्छे योग गरेपछि, बिहान योग गरेपछि मान्छे अब स्वास्थ्य पनि हुने भयो, हैन, तन्दुरुस्त हुने भयो, आफ्नो शरीरको लागि गर्ने हो, हैन। सबैले गर्यो भने राम्रो हुन्छ, हैन, सबैले गर्नुपर्छ, हैन। जस्तै अब यो चाहिँ अब फर्स्ट के भन्छ अरे योगा दिवस हो, हैन। अब यस्तै अरू वर्ष पनि हुँदै गयो होस्, हैन। त्यही हो। नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य घटेको छ। सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 1,10,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,950 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1,360 रुपैयाँमा कारोबार भइरहेको छ। पोखराको फेवातालमा शुक्रबारदेखि सुरु हुन लागेको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट
रेस फेस्टिभलको पूर्वाभ्यास गरिएको छ। चीन सरकारको पहलमा असार 8 र 9 गते ड्रागन बोट रेस फेस्टिभल हुन लागेको छ। यसमा नेपालस्थित चिनिया दूतावास, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका र क्षेत्रीय होटल सङ्घ पोखराले सघाएका छन्। दक्षिण एसियामै पहिलो पटक आयोजना गरिएको बोट रेसमा चीनका 4 र नेपालका 4 गरी 8 टोलीले सहभागिता जनाउँदैछन्। यस अन्तर्गत 200 र 500 मिटर दौडमा प्रतिस्पर्धा हुनेछ। फेस्टिभलमा सहभागी हुन चिनिया टोली बुधबार सिचुवान एयरलाइन्सको चार्टर जहाजबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेपछि आयोजना गरिएको यो फेस्टिभलले पर्यटन प्रवर्धनमा सघाउ पुग्ने आयोजकको विश्वास छ। अब मौसम समाचार। हाल देशको पूर्वी तथा मध्य भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। साथै पश्चिमी नेपालमा भारतको उत्तर प्रदेशमा रहेको निम्न चापीय क्षेत्रको समेत प्रभाव रहेको छ। हाल मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित कोशी र बागमती प्रदेशका तराईका भूभागमा सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। साथै देशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहीबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी र बागमती प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेशलाई आर्थिक वर्ष 2080-81मा उज्यालो गण्डकी प्रदेश घोषणा गरिने, प्रदेशभर विद्युतीकरण र वैकल्पिक ऊर्जाको विस्तार गरिने। स्टन्टबाजी र सार्वजनिक खपतका लागि गाँजाको कुरा नगर्न गण्डकी प्रदेशसभा सदस्य केसीको आग्रह। गाँजा खेतीबाट समृद्धिको सपना खोज्न सकिने तर्क। सुरक्षित ग्रामीण सडक यात्राका लागि तनहुँमा सडक सुरक्षा अभियान। दुर्घटना न्यूनीकरणमा सडक सचेतना सम्बन्धी ज्ञानमा जोड। म्याग्दीको मालिका गाउँपालिकाको बजेटमा कृषिलाई प्राथमिकता। खाऊ आफ्नो बारीको, नखाऊ सीमा पारीको कार्यक्रमको घोषणा। र पोखराको फेवातालमा हुने नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको पूर्वाभ्यास सम्पन्न। 8 र 9 गते हुने फेस्टिभलमा चीन र नेपालका गरी 8 टोली सहभागी। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।